नमस्ते, स्वागत छ टेक्निकल साइन्स च्यानलमा। र आजको यस टपिक्समा साथीहरू हामीहरू हनीज्ञान मार्फत कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरामा गर्न गइरहेका छौँ। साथीहरू, हनीज्ञानको बारेमा तपाईहरूलाई जानकारी गराउनु पर्दा हनीज्ञान कुनै एउटा फेक होइन, यो चाहिँ 100% रियल हो, जुन चाहिँ तपाईहरूले ट्राई गरेर हेर्न सक्नुहुन्छ अनि यसको प्रुफ आफैले पाउनुहुन्छ। यो चाहिँ मैले पनि निकै लामो समयदेखि गर्दै आएको छु र मजाले यसमा चाहिँ पैसा पनि अर्न गरिरहेको छु। यदि तपाईँहरूले पनि निरन्तरता यसमा दिनुभयो भने तपाईँले पनि हनीज्ञान मार्फत धेरै पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, हनीज्ञानमा तपाईँहरूलाई लाग्छ होला कसरी पैसा कमिन्छ भनेर। हो साथीहरू, हनीज्ञानमा केही नगरी हामीहरूले चाहिँ एकदमै सरल तरिकाले पैसा कमाउन सकिन्छ। त्यसको लागि चाहिँ मात्र तपाईँको मोबाइल चाहिँ एउटा इन्टरनेटमा कनेक्सन हुनुपर्छ। साथीहरू, यो हनीज्ञानमा चाहिँ तपाईँले जब इन्टरनेटमा आफ्नो डिभाइस कनेक्ट गर्नुहुन्छ तब चाहिँ फेसबुक र युट्युबमा जस्तो एडहरू चाहिँ अटो रन हुने गर्छ। त्यसलाई नै हनीज्ञानले चाहिँ आफ्नो ब्याकग्राउन्डमा चाहिँ रन गरिरहेको हुन्छ र त्यही एडको पैसा चाहिँ आफ्नो एकाउन्टमा कलेक्ट हुने हो साथीहरू। र कलेक्ट भएको पैसा चाहिँ हामीले सजिलै पेपलको थ्रु पनि पे आउट गर्न सकिन्छ। त्यसैले साथीहरू, यो हनीज्ञान चाहिँ कुनै फेक होइन। तपाईँहरूले आफूसँग यदि इन्टरनेट र मोबाइल डिभाइसको पहुँच छ भने त्यतिकै इन्टरनेटको दुरुपयोग गर्नुभन्दा यो एप्लिकेसन डाउनलोड गर्नु भएर एउटा अकाउन्ट क्रिएट गर्नु भएर इन्टरनेटमा छोडिदिइराख्नु भयो भने तपाईँको चाहिँ यसभित्र अटो एड रन भइरहेको छ। त्यसैले तपाईँहरूले चाहिँ पैसा मजाले अर्न गर्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई मनपर्छ भने म तपाईँहरूलाई यो एप्लिकेसनको लिङ्क मेरो डिस्क्रिप्सनमा दिनेछु र डिस्क्रिप्सनमा भएको लिङ्कको थ्रु तपाईँले आउनुभयो भने तपाईँहरूले तुरुन्तै $5 पनि कमाउन सक्नुहुन्छ साथीहरू। र तपाईँहरूलाई म अर्को टिप्स पनि दिन्छु। यो एप्लिकेसनमा चाहिँ एउटै एकाउन्टबाट थुप्रै डिभाइसमा कनेक्ट गर्न मिल्छ। यदि तपाईँहरूले 2-3वटा डिभाइसबाट चाहिँ एड चाहिँ रन गर्नुभयो भने तपाईँको अर्निङ चाहिँ एउटा मन्थमा मात्रै हेर्नुहोस् कति धेरै हुनेछ। साथीहरू, यसरी तपाईँहरूले चाहिँ लगातार हनीज्ञानमा रहेर चाहिँ तपाईँहरूले पैसा पनि अर्न गर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ कुनै फेक होइन, मैले अघि नै भनिसकेँ, यो 100% रियल हो। साथीहरू, तपाईँहरूले आफ्नो फेसबुक, गुगल जुनसुकै माध्यमद्वारा पनि अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले चाहिँ यो जुन हनीज्ञान अर्न भएको त्यो पैसा छ, अर्निङ भएको जुन पैसा चाहिँ तपाईँहरूले $20 पुगेपछि चाहिँ तपाईँहरूले पे आउट गर्नु पनि मिल्छ। पे आउट गर्दाखेरि चाहिँ साथीहरू, तपाईँहरूलाई नेपालबाट झिक्न समस्या हुन्छ जस्तो लाग्छ होला। यो चाहिँ एकदमै सरल अनि सजिलो छ। तपाईँहरूले मात्र एउटा पेपल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यस पश्चात चाहिँ तपाईँहरूले मजाले पे आउट पनि आफ्नो नेपालकै ब्याङ्कमा चाहिँ तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको लागि कुनै समस्या छैन। साथीहरू, तपाईँलाई म लाइभ प्रुफहरू पनि मैले कति पैसाहरू निकालेँ, कति कमाएँ भन्ने कुरा पनि म तपाईँलाई अरू भिडियोमा जानकारी दिने नै छु साथीहरू। र यो भिडियोद्वारा तपाईँहरूले यसरी हनीज्ञानको मार्फत कति पैसा कमाउन सकिन्छ भन्ने कुराहरू पनि मैले अहिले चाहिँ भन्न सकिनँ, तर म अर्को भिडियोमा चाहिँ सिकाउने छु र भन्ने छु। साथीहरू, तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। र अझै यस्तो भिडियो मनपर्छ भने तपाईँहरूलाई यो टपिकमा भिडियो मनपर्छ भने पनि कमेन्ट गर्नुहोला। साथीहरू, अब लागौँ हनीज्ञानमा कसरी अकाउन्ट क्रिएट गर्ने भन्नेतर्फ। साथीहरू, तपाईँहरूले यो हनीज्ञानलाई चाहिँ प्ले स्टोरमा खोजेर चाहिँ तपाईँहरूले भेट्नुहुन्न। म यसको एप्लिकेसनको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। हनीज्ञानलाई म तपाईँको अगाडि नै कसरी क्रिएट गर्ने अकाउन्ट भन्ने कुरा देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ हनीज्ञानलाई ओपन गर्नुहोस्। त्यसपछि बाट यहाँनिर अलिअलि इन्ट्रोडक्सन दिएको हुन्छ, यसलाई चाहिँ स्किप गर्नुभए पनि हुन्छ अथवा हेर्नुभए पनि हुन्छ। यहाँनिर कसरी हामीले चाहिँ यहाँ पैसा कमिन्छ भन्ने कुरा यहाँनिर देखाएको छ। यसलाई सर र प्रोसेस टु सेटअप गर्नु भएर मोबाइल डाटाबाट गर्ने नगर्ने यो पनि क्लिक गर्न सक्नुहुन्छ। अनि यतिमा गइसकेपछि तपाईँहरूले यहाँनिर साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्दाखेरि चाहिँ तपाईँहरूले फेसबुकदेखि या गुगलदेखि यसरी आफ्नो चुज गर्नुहोस्। अहिले चाहिँ म तपाईँहरूलाई गुगलबाट बनाएर देखाउने छु। यहाँबाट कुन चाहिँ एकाउन्ट तपाईँहरूले बनाउन चाहन्छ त्यहाँबाट त्यो जिमेल सेलेक्ट गर्नुहोस्। यति गरिसकेपछि चाहिँ तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँनिर तपाईँहरूले एप्लिकेसन खोल्दाखेरि तपाईँको डाटा चाहिँ बाट पनि अन गर्ने कि नगर्ने भन्ने कुरा आउँछ।
यति गरिसकेपछि तपाईहरुले कन्फर्म इमेल गर्नुपर्ने हुन्छ। यसको लागि कन्फर्म इमेलमा क्लिक गर्नुस्। त्यसैबाट केही समय वेट गरिसकेपछि चाहिँ तपाईले चाहिँ आफ्नो जीमेलमा गएर चेक गर्नुपर्ने हुन्छ। म तपाईलाई गएर देखाउने छु। तपाई आफ्नो जीमेलमा जानुहोस्। यहाँ अब म जीमेलमा गएँ। यहाँ देख्नुहुन्छ हनीज्ञान टिमले चाहिँ पठाएको छ वेलकम टु हनीज्ञान भनेर। यहाँ गएपछि भेरिफाई इमेल भनिरहेछ। यहाँनिर क्लिक गर्ने। यसमा क्रोम हनीज्ञान कुन एप्लिकेसनबाट सिलेक्ट गर्ने भनेको छ। त्यहाँ गएर अलवेज अथवा जस्ट फन गर्नुहोस्। त्यसपछिबाट चाहिँ यहाँनिर तपाईको इमेल चाहिँ भेरिफाई हुन्छ। साथीहरु यसरी तपाईहरुले चाहिँ आफ्नो अकाउन्ट क्रिएट गर्नु भएर चाहिँ इन्टरनेटमा कनेक्ट गरेर केही नगरी सिम्पली आफूले चाहिँ पैसा चाहिँ अर्न गर्न सक्नुहुन्छ। यो थियो हनीज्ञानबाट कसरी हामीहरुले पैसा सजिलैसँग कमाउन सकिन्छ भन्ने ट्रिक्स। साथीहरु तपाईलाई यो भिडियो कस्तो लाग्यो त? मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर, सब्स्क्राइब गरिदिनु होला। म अर्को भिडियोमा मिल्नेछु। तबसम्मको लागि बाइ बाइ। जय नेपाल।